सो हे गाइज वेलकम बैक टू चैनल। फेरि स्वागत छ तपाईँलाई हाम्रो न्यू भिडियोमा। आज चाहिँ 11 तारिक हैन, अनि दाइले नि कल गर्नुभएछ दराजबाट कल आएको थियो कि आज सामान रिसिभ गर्न तिम्रो आफ्नो मैले चाहिँ रिङ लाइट त्यो मगाएको छु, त्यसकै भिडियो हो यो फुल भिडियो हेर्नु होला। कल गर्नुभएको थियो दाइलाई कि आइहाल्छ अलि देरमा। सो मैले एउटा साथीलाई कल गरिदिएको छु, त्यो आउँछ मलाई पिकअप गर्न। सो हामी जान्छौँ कदम चोकमा, अनि त्यहीँ आउँछ डेलिभरी गर्न। सो त्यतै पेमेन्ट गर्छु, क्यास अन डेलिभरी छ। सो गएपछि म तपाईँलाई फुल भिडियो आउँछु। ल हाम्रो त्यो रिङ लाइट आइसकेछ, त्यहीँ ल्याउन अब हामी गइरहेको कदम चोकनिर आइसकेछ। लिएर आएपछि तपाईँलाई हामी पनि हेराउनेछौँ रिङ लाइट। हाम्रो रिङ लाइट चाहिँ आइसक्यो गाइस। हाम्रो दोस्त ब्लगर अलिक भिडियो बनाउन आइसक्यो छु गाइस। हाम्रो चाहिँ रिङ लाइट आइसक्यो, अब घर गएर ओपनिङ गर्ने छु गाइस। फाइनली हाम्रो रिङ लाइट आइसकेको छ। अब यसको अनबक्सिङ गर्छौँ हामी यहाँ हालेर। अब यसको अनबक्सिङ गर्न लागेको हामीले फर्स्टमा आएको छ हाम्रो यो लाइट। यसलाई गर्छौँ स्ट्यान्ड। वो चाहिए वो स्टैंड, ट्राइपॉड, स्टैंड। अब पालो छ वो लाइट को, यसलाई पनि काटेको छ हामी। त्यो रिङ लाइटको पुरा सेटअप गर्छ। रिङ लाइट हेर्नु भइरहेको छ, धेरै राम्रै छ रिङ लाइट। अब यसबाट चाहिँ हामी भिडियो बनाउनेछौँ। सो गाइज अहिले म चाहिँ यो ट्राइपडमा मोबाइल सेट गरिदिएछु। अब यसलाई अन गर्छु, यो र यसको कनेक्सन यसबाट अन हुन्छ। हेर्नुभयो तपाईँ, अब लाइट आफै लाइट आइहाल्छ। यसमा चाहिँ लाइट ब्राइटनेस कम अनि बढाउनु पनि सक्छ। ब्राइटनेस 3 किसिमको ब्राइटनेस हुन्छ यसमा, एउटा येलो, एउटा व्हाइट हो, अनि एउटा निलो कलर, अनि एउटा पहेँलो। 3 किसिमको हुन्छ यसको यो चाहिँ मैले दराजबाट मगाएको छु। सो आजको लागि यति नै, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। बाई बाई।